वैसे यार अफ रोड गर्नुको मजा नै धेरै भिन्न त छ, भिन्दै छ यार। केटाहरू सबैजना आफू चाहिँ हातमा छ नि। शङ्कर बाबुको नाममा यो चाहिँ ओभर पाक्दछ है। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल रुबेन ब्लग्स। र आज हामी चाहिँ माथि रेडियो स्टेसन जाँदैछ है। अन्त विनोद दाजा हामी छ है, केटाहरू अन्त मनोज दाहरू छ है, अन्त तपाईँहरूलाई है। अन्त म चाहिँ अहिले यहाँ बुलबुलेको बाटोमा बसिरहेको छु नि त होइन, यहाँबाट भ्लग सुरुवात गरेको। अन्त आज मैले चाहिँ अर्को बाइक लिएर आएको छु है। तपाईँहरूलाई अब म यहाँबाट चाँदबारीको भ्यू देखाइदिउँ भनेको है, तर पुरा हगी लागिरहेको छ नि त होइन। अन्त त्यही हो, केटाहरू नै अहिलेसम्म आउँछ भन्दैछ सन्दीपहरू होइन। अन्त म चाहिँ यहाँनिर माथि आइपुगिसकेँ है। अन्त अब म चाहिँ यहाँ विनोद दाजुलाई लिनु जानुपर्ने हुन्छ नि त, ए मनोज दालाई, मनोज दा यहाँ पर छ अरे, मनोज दालाई लिइकन आउँछु। अन्त हामी चाहिँ उकालो जान्छौँ रेडियो स्टेसनपट्टि गाइस। र मेरो है मेरो भिडियोलाई चाहिँ माया अनि सपोर्ट चाहियो है, तपाईँहरूले गर्दा है सपोर्ट चाहिन्छ है, त्यही भन्न चाहन्छु होइन। अन्त आज छुट्टीमा है, भाने जयन्ती हो आज है, अन्त हल्का राइड निक्लिदिएको है, मासु कोली खाने आज चाहिँ टिभी टक। र गाइस अहिले म चाहिँ है स्टक आइपुगिसकेको छु आज है। मान्छेहरू पुरा त्यति छैन छ आज त, अहिले किनकि रेनी सिजन भएर होला कि है, पुरा उयो हुन्छ नि त। मनोज दा चाहिँ कहाँनिर छ पनि है, ओप्पर मजा आइदियो गाइस, ओप्पर मजा। जो जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन है, तपाईँ गएर सब्सक्राइब गरिदिनुहोस् है, अन्त नोटिफिकेसन अनमा राखिदिनुहोस् है, किनकि तपाईँहरूलाई है मेरो भिडियो सबसे छिटो पुग्छ नि त तपाईँ भएकोमा। आज चाहिँ मासु पोली खाने हो फेरि है माथि, के गर्नु जिन्दगी यस्तै छ गाइस, यस्तै छ। र अहिले केटाहरू नै आउँछ भन्दै थिएँ, अमितहरू, अमित सञ्जीवहरू नै आउँछ भन्दै थिएँ, केटाहरू त्यता घुम्दै है, ठिकै छ केटाहरू नै अहिले आउँछ होला। या के गर्नु है, बसन्तीमा कुदाएर कुदाएर चाहिँ एकैचोटि है बुलेटमा हिँड्दा चाहिँ आमामा फार बेटर के हो, ओप्पर दामी हुन्छ नि त बाटो त यार, फगीले केही पनि देख्दैन त। यता त पानीको छिट्टा आउँदैछ। बाइक सिक्नु चाहिँ मलाई चाहिँ यहाँ भन्दा नि तल यसमा अदमपुलको रोडमा चाहिँ ठिक लाग्यो है, यत्रो सिधा छ कि, तर खास चाहिँ गोलाइ गोलाइमा पनि सिक्नुपर्छ, गोलाइमा लड्छ नि फेरि सिधामा सिक्ने मान्छेहरू चाहिँ त्यो हुन्छ। मैले नि पहिला सिक्दाखेरि कति लडाएँ नि त बाइक किन्ने बित्तिकै सिकेको, तर मैले त सिकेको पनि थिएन है, मलाई साइकल कुदाउनु त आउँथेन त्यो टाइममा, सिधै बाइक किने सिधै सिक्दै। अम्बो रोड त केही देख्दिनँ त यार, गाइस यहाँ आएर चाहिँ है अफ रोड गर्नुको मजा नै धेरै भिन्दै छ अरे। भरे आउँदा चाहिँ बिस्तारै आउनुपर्ने हुन्छ। पहिला चाहिँ म यो बाटोमा नि गएको है रेडियो स्टेसन भ्लग गर्दै गएको थिएँ, तपाईँहरूले त्यो भिडियो हेरेको छैन भने त्यो भिडियो पनि हेरिदिनुहोस् है, म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। अन्त त्यही हो, फगी भइदिइरहेको छ हेर्न। र यो रेडियो स्टेसन चुज गर्ने चाहिँ दिन दाजु र म है, नभए चाहिँ भुसुक जाउँ भन्थ्यो नि त, भुसुकमा त अब खोला हो है, अन्त रेनी सिजन हो भरे के हुन्छ है, रेनी सिजनमा बेसी खोलातिर हिँड्नु हुँदैन नि त, दसरी हुन्छ हेर्छ यहाँ। त्यही भएर चाहिँ हामीले रेडियो स्टेसन चुज गरेको है, ओभर मजा आयो त्यो। विनोदाहरू चाहिँ अगाडि छ है गाडीमा, विनोदाको गाडीमा। मनोज दा चाहिँ म त वर छ भनेर छिटो आएँ, तर मनोज दा चाहिँ पछाडि नै छुटेको रहेछ। हामीले यहाँ बाइक पनि अफ रोडिङ हान्दै पनि जङ्गलमा जङ्गल राइड गरेको ठाउँ पनि यहीँ हो है, कति एक वर्ष बादमा आएँ होला म यहाँनिर यो बाटो चाहिँ। बाइक त हेरिन सक्नुहुनेछ भरे त याद भयो मैले,
हेत भाई ए भन्नुहोस् त आउँदैछ त ए मनोज तले पनि गाडी किनेछ नि त गाडीमा थियो रहेछ नि त मनोज आज म त यादै भएन हो ल हाम्रो साथीहरू पनि रहेछ केटाहरू हो केटाहरू त यहाँ रहेछ नि त यहाँनिर हो त्यही त मासु त पुग्यो नि अब यहाँबाट चाहिँ कल अब मजाको छ नि त ठाउँ चाहिँ डाँडामा नर्सरी नर्सरी टाइपको रहेछ यतातिर है अब यहाँबाट चाहिँ उकाल जानुपर्छ नि त ओब्बो दामी छ नि यहाँबाट उकाल चाहिँ बाटो यहीँसम्म मात्रै हो आज त नजिक लागेको त यार यहाँनिर त ल राख्नु भयो कहाँ नि राख्नु भने है ल हामी चाहिँ अब यहाँबाट उकालो लाग्नु लागेको अन्त अब यहाँबाट जानुपर्छ उकालो चाहिँ है यसो यसो लागेको यहाँ हाम्रो यहाँ हाम्रो बुबुहरू बुबु नाम भन्यो नि शङ्कर ए ल बिहे त यता लो यहाँ दौरा चाहिँ अब भयो किनकि यता हाम्रो अनुप साथी हाम्रो यता बुबुको नाम चाहिँ सञ्जय है सञ्जय बुबु हो ल अब यहाँ मनोज दाले चाहिँ मित्री मित्री फेसबुक गाडीमा थियो त त्यहाँ सिटमा राखेको थियो नि अगाडि हल्दीहरू बोकेन त है केही बोकेन त है मलाई त दामी दामी ओभर दामी पल्ले छ हाम्रो बुबुको नाम के भन्नुभयो यता बुबुको नाम के भन्यो मासु बोल्नु सञ्जय भन्यो न के भन्यो ए सञ्जय बुबुको नाम के भन्यो अनिल होइन ए शङ्कर ओभर शङ्कर बुबु शङ्कर बुबुको नाममा यो चाहिँ ओभर पाक्दो छ है
चिकन विन्स चाहिँ अब यता दानी पाक्दैछ नि त फेरि कसो खानु त्यसलाई भुत्तान ल्याइदिएन हो किन्नु ल्याएको तर फेरि राम्रो निक्लिँदैन यता त फेरि उज्यालोले पानी र बलिसाको हो मेरो जमाना बैसाको सुनी काट्छु भन्थ्यौ मलाई मसित मनको साइन जोडेछौ खुसित हाम्रो त भाइको नाम के भन्नु भाइ मेरो नाम चाहिँ शङ्कर शङ्कर है शङ्कर भाइ अब ओपर दाई मासु है ओपर हाम्रो भाइ भाइ नहुनु भएको चाहिँ यति हुनु हुन्थेन फेरि ओ दामी थ्याङ्क यू सो मच दामी लाग्यो हामीले त पोल्नु खोज्छ क्या तर डोर छ हामीले पोल्दैछ क्या तर आज मजाले हामी त केटाहरू केटाहरू भन्दा अहिले हतारले क्या पोलेर डराउँथ्यो केटाहरू ढिलो भयो मिठो भयो थ्याङ्क यू ओभर दामी दामी यताबाट त अलिक उज्यालो निक्लिन्छ नि आज अघि कुहिरो लागिरहेको थियो अहिले मजाले हटिसकेको छ केटा थ्याङ्क यू सो मच शङ्कर भाइ वेलकम दाजु झन्डै थ्याङ्क यू भन्यो पठाएँ हल्का ओभर दामी ओभर दामी ओभर मजा आइदियो है भेटेर दाजुको लागि सबैले माया गरिदिनु होला है ओभर दामी खुसी लाग्यो यति यति दामी चाहिँ यो चाहिँ यो चाहिँ पछि हामीले रिमेम्बर हुन्छ किनकि है युट्युब च्यानलमा हालिसकेपछि पछिसम्म होइन पछिसम्म बस्छ नि त त्यही भएर चाहिँ नेक्स्ट टाइम ओभर दामी फेरि गर्नु यस्तो दिन आउँदैन फेरि कहिले काहीँ है म वर्षमा त्यस्तै एक दिन आउँला एक दिन नै मुस्किल छ आउनु है यस्तो दिन आउनु साह्रो पर्छ त्यही भएर चाहिँ आज मजा आउँ है त्यही हो आज जे लाग्यो रमाइलो लाग्यो रमाइलो चिन्जान भयो चिन्जान है फर्स्ट टाइम भेटेको है अन्त फर्स्ट टाइममा अब कस्तो भयो तपाईँको एज अ फ्यामिली पाएको जस्तो फिल भयो मैले कति भयो नि तपाईँको म सिक्किममा आएको डेढ साल भयो डेढ सालमा चाहिँ आज चाहिँ अब फ्यामिलीसित बाहिर हुन्छ नि एउटा खुसी मनले अब आफ्नै गर्दैछु म हो पायो एकदम खुसी लाग्यो मलाई आउनु होला हाम्रो भिजिट गर्नेछु होइन तपाईँहरूको लागि